केही सम्बन्धहरू कसैको खुसीको लागि पनि अन्त्य गरिदिनु पर्दो रहेछ। थाहा थियो तिमी मेरो हुन सक्दैनौ भनेर, तर दिलले सजिलै कहाँ मान्थ्यो र। सहारा खोज्दा पाएको धोका र मायाको बाटो हिँड्दा लडेको मान्छेले धेरै कुरा सिकेको हुन्छ। म त जिन्दगीदेखि हारेको मान्छे, सुन्दैछु तिमी सुनाउँदै हिँड्ने गर्छौ अरे कि मायामा जे तिम्रै भयो भनेर। माया सहयोगको ठाउँमा प्रयोग गर्न खोज्ने जमाना छ, त्यसैले आफूलाई बचाएर राख्नु है। जिन्दगी अध्ययारो त कहीँ कतै पनि थिएन, तर छुटेका आफ्ना र टुटेका सपना र अभावमा बाँचेको जिन्दगीले यस्तै यस्तै महसुस गराइदिँदो रहेछ। निकै गाडा बसेको मायाको यात्रा भने निकै छोटो हुँदो रहेछ। कहिले सङ्गतले रुवायो, कहिले सङ्गीतले, कहिले शब्दहरूले मन दुखायो, कहिले कसैको कहानीले, कहिले कसैको यादले डुबायो, कहिले अधुरो सपनाहरूले। थियो हाम्रो सम्बन्ध पनि, जहाँ हामी संसारलाई भुलेर एकअर्कामा रमाउने गर्थ्यौँ, एकअर्काको लागि सब थोक हुने गर्थ्यौँ। भाग्य नमिलेर हो कि भगवान्ले नचाहेर एकअर्कादेखि टाढा हुन पुग्यौँ। तिमी खुसी हुँदा म पनि खुसी हुन्छु भन्ने हुँदैन। कतिले कसैको खुसीको लागि दुःख रोज्ने गर्छन्, हो त्यही मान्छे हो।